नबुझिकन मैले हिजो पनि एउटा भिडियो पनि पोस्ट गर्नुको कारण चाहिँ कोही रुइरहेको देख्छु, कोही चाहिँ कराएर गाली गरेर यताउति यहाँ त्यहाँ, कोहीले खुकुरीसम्म निकालेर यो फाकफोक थुङको मान्छे के भन्छ, कोहीले ख्याक थुक भन्छ कसैले, होइन त्यस्तो भन्नु चाहिँ हुँदैन थियो। त्यो एकदमै गलत कुराहरू आयो त्यहाँका मान्छेहरूसँग। हामीले करिब 950 मत त्यहाँबाट प्राप्त भयो, होइन उहाँहरूले जति बुझ्नेले त दिनुभयो त, नबुझ्नेलाई के गर्ने त, बुझाउनु सकिएन नि त, समय छैन। को हो डकेन्द्र सिंह थेगिम हर्क साम्पाङ को पनि त मान्छेले हेर्न चाहन्थ्यो नि त, होइन? अनि उनीहरूले तपाईँको त्यहाँ अब उनीहरूको सङ्गठन हुन्छ, उनीहरूको गाउँमा तपाईँको जनप्रतिनिधि वडा अध्यक्ष हुन्छ, पालिकामा मेयर हुन्छ, होइन गाउँपालिकामा तपाईँको चाहिँ नि गाउँपालिका अध्यक्ष उपाध्यक्ष हुन्छ, होइन सबै उनीहरू त सङ्गठित तरिकाले लागेको हुन्छ नि त, सेटिङ नै सेटिङमा हुन्छ नि त। अब जातीय संस्थाहरूलाई एउटा भोट ब्याङ्कको तरिकाले उहाँहरूले लिएर राख्नु भएको छ, त्यो तपाईँको चाहिँ नि अलिकति यताउति दायाँ बायाँ गर्ने बित्तिकै त कारवाही परिहाल्छ। अब हामीले यथार्थमा त्यसरी नबुझिकन अब धेरैजना सामाजिक सञ्जालमा गाली गलाजमा त उत्रिन्छ नि त, तर यसको पछाडिको वास्तविक पछाडि के छ भन्दाखेरि गाउँघरमा त भोलि गएर मलामी पाइँदैन स्थिति, त्यस्तो अवस्थाकोमा कुरा भयो। अब यहाँ पहिचानका कुराहरू अस्तित्वका कुराहरू गर्दाखेरि के भयो त भन्दाखेरि अहिले पूर्ण रूपमा यो मुद्दालाई अहिले बजारमा कस्तो खालको बनाइएको छ भन्दा यो जातिवादी हो। यो चाहिँ एकल जातिवादीको कुरा आयो, यो चाहिँ तपाईँको राईको एजेन्डा हो, लिम्बूकै एजेन्डा हो, यो अरूको होइन भन्ने पहिला कुरो उहाँहरूले भ्रम छरिदिएको छ है, र यो खतरा हो भन्ने पनि हो है, यो खतरा हो भन्ने पनि सङ्केत आयो। कसरी कसरी भन्दाखेरि चाहिँ नि यदि यसरी चाहिँ नि उनीहरूले भोलि गएर जातीय राज्य आयो भने यिनीहरूले भोलि गएर हामीलाई खेदाउँछन्, भोलि गएर हाम्रो एक प्रकारको जनमानसमा भ्रम, त्यो चाहिँ हाम्रो आर्य समुदायहरूमाथि त्यो भ्रम छरियो। अनि भोटर को छ त फेरि नेपाल भन्दा त उहाँहरू छ, फेरि उहाँहरू 65% मत अधिकार उहाँहरूले प्रयोग गर्नुहुन्छ नेपालमा, नेपालको भोटमा। अब हाम्रो चाहिँ नि विशेष गरेर मैले के भने आदिवासी जनजातिहरू भनेको त तपाईँको बाहिरबाट कराउने हो म्याक्सिमम्, भरसक सकेसम्म र हुँदोसम्म चाहिँ तपाईँ हामीले सकारात्मक सन्देशले एड्रेस गरौँ र इलाम क्षेत्र नम्बर 2 प्रसङ्गलाई जोडिरहँदाखेरि चाहिँ इलाम क्षेत्र नम्बर 2 कसैले पनि तपाईँले हामी गाली गलौज नगरिदिनु होला। भरि डडेल धुराको भेडा भन्दा यताको भेडा सस्तो रहेछ भन्छन्, होइन सुँगुरको मासु भन्दा 1 किलोभन्दा बेसी सस्तो रहेछ भन्छन् साथीहरू, त्यस्तो कृपया गरेर नगरौँ, त्यस्तो काम त्यो नभनौँ। तपाईँ हाम्रो हामीले गर्दाखेरि हो ल अब भन्दाखेरि, किनभने तपाईँ र मैले बुझाउनु पर्थ्यो क्या, उहाँहरूले बुझाउनु सकेन नि त, जो तपाईँ गालीमा उत्रिनुहुन्छ नि तपाईँको कारणले गर्दा लु है, किनभने तपाईँले बुझाउनु पर्थ्यो नि त, बुझाउनु भएन नि त है, किनभने मान्छे त सचेतना सचेत प्राणी हो, उसलाई बुझायो भने बुझ्छ क्या, उसले बिस्तारै बुझ्छ, ढिलो चाँडो त्यस्तै हो तर बुझ्छन् क्या, र त्यो तरिकाले गर्नुपर्छ। हामी दूरदराज ठाउँमा मोबाइल फोन नलाग्ने यस्तो बाटो सङ्कट यस्तो खालको ठाउँहरूमा आइपुगेर आयौँ, होइन उहाँहरूको बारेमा यो सामाजिक सञ्जाल पनि खासै उहाँलाई थाहा छैन क्या। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर आज स्क्रिनमा देखिरहनु भएको व्यक्तित्व चिरपरिचित व्यक्ति, अत्यन्त ह्यान्डसम, अनि अरू त के भनौँ, मेरो च्यानलमा इलामको निरन्तर अपडेटमा उहाँको आवाज मात्रै सुन्नु भएको थियो। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा इलाम 2 निर्वाचनको बारेमा आज उहाँको आवाज नै व्यक्ति नै उपस्थित गराएको छु, र विशेष गरेर आज म कुराकानी गर्न चाहिँ केमा केन्द्रित रहन्छु भने इलाम 2 निर्वाचनको समीरजीको अनुभव र त्यहाँ भोग्नुभएको त्यहाँको जस्तै प्रत्यक्ष देख्नुभएका कुराहरू आज हामी प्रस्तुत गर्नेछौँ। समीरजी नमस्कार। हजुर नमस्कार। आराम हुन्छ? एकदम आरामै। इलामदेखि धरानको यात्रा कहिले भयो? मेरो हिजो बेलुका म आइपुगेँ, लगभग 6-7-8 आइपुगेँ बेलुका। हाम्रो समीक्षागत बैठक थियो 12 साढे जस 12 म त्यहाँ बसेर, अनि इलामबाट चाहिँ म बिर्तामोड हुँदै अनि धरान आइपुगेँ। भनेपछि यात्रा निकै लामो रह्यो? यात्रा लामै रह्यो। इलाम बसाइ कति दिन भयो यहाँको? म र 2 भनेपछि तपाईँको आज कति गते? 18 भनेपछि 19 आज ए 19 हो भनेपछि अब बाटो यताउति गर्दा कति भयो होला, 2 भनेपछि 19 भनेपछि 16 जति भयो क्या। लामो बसै भयो? लामै बस्यो। कहिले पुग्नु भएको थियो त्यो ठाउँ? म पहिला चाहिँ अब गएको थिइनँ, फिकलसम्म चाहिँ गएको थिएँ है, अनि त्यहाँ चाहिँ अब पिकनिक यताउतिको लागि फिकलसम्म चाहिँ गएको थिएँ, त्यहाँबाट उता चाहिँ म गएको थिइनँ। पानी मिठो इलामको भन्थ्यो, पानी चाहिँ साँच्चै मिठो रहेछ इलामको,
चिसो मौसम जेस् अहिले अब धरानमा गर्मी भएर एकदमै भइरहेको छ तराई क्षेत्रमा, तर इलाम एकदम ठन्डा चिसो मजा रहेछ जेस् आनन्द है। अनि अर्को कुरा भनेको मान्छेले इलाम भन्ने बित्तिकै के समीरजी त्यो चियाबारी वाउ भन्ने दृश्य मात्रै, एकदमै त्यसको यथार्थ अरू पनि छन् है, कस्तो विकट ठाउँहरू छ है त्यो ठाउँ पुग्नु है, त्यो चाहिँ एकदमै सही हो। तर इलाममा इलामको एउटा जिल्लाकै यो जुन त्यो चिया बगान छ नि, हजुर चिया बगान चाहिँ विशेषता नै रहेछ क्या त्यहाँको। माथिल्लो भेगको जुन पहाडी भेगहरू त सबै चिया छ, कुनै पनि डाँडाहरू खासै खासै खाली छैन क्या, त्यस्तो छ त्यस्तो छ चिया त। फेरि यो कन्यामा गएर त्यहाँ मात्रै देखेको होइन, चिया त जहीँ त्यहीँ चियै चिया छ क्या फेरि मान्छेले, अनि चिया सबैले गर्ने, अनि टाइमिङ भएपछि त्यही 10-8 बजेतिर बेलुका 6-7 बजेतिर सबैले आफ्नो चियाबारीबाट चियाको त्यो हुन्छ नि पत्ता टिपेर ल्याएर तपाईँको बाटोमा राख्ने ल्याउने, अनि त्यहाँबाट गाडी आउँदछ, गाडीले लिनु आउँदछ क्या बेच्ने बेच्ने, अनि त्यहाँबाट अब उनीहरूले रेट निर्धारण गर्नेछ पछि हरेक घरको के सागसब्जी टिपेर ल्याएर राखे जस्तै करेसाबारीतिर सबैतिर प्रायः धेरै ठाउँमा इलाममा चियाहरू हुँदो रहेछ त्यो क्षेत्रमा चाहिँ माथि भने। अब तल्लो त्यो चुलाचुली क्षेत्रहरू भनेको चाहिँ तराई क्षेत्र पऱ्यो अलिकति, तल तल परेन, अब माङ्सेबुङ क्षेत्र अलिकति कम्ती रहेछ होइन, तर त्यो माथिल्लो भेग यतापट्टि अरू ठाउँ भनेको चाहिँ प्रायः जस्तो चिया बगानहरू धेरै ठाउँ। भनेपछि मान्छेले घरमा चिया बनाउनु अलिक ढिलो गऱ्यो भने होइन इलाम नै पिकिया हो भन्नुको कारण पनि त्यो रहेछ। त्यो चाहिँ चिया चाहिँ वास्तविक त्यहाँको पहिचानै रहेछ, चिया चाहिँ असाध्यै धेरै फल्ने अर्ग्यानिक चिया, किन भन्दा त्यहाँको पछाडि समय मैले धेरै बुझेँ, हुन त चुनावी एजेन्डा पनि बनाएर साथीहरूले ल्याएको रहेछ। अहिले इलाम एकदमै घनाघोर तरिकाले जङ्गल बढिरहेको छ इलाममा, अहिले त्यहाँका मानिसहरू बसोबास सरै जाने, अनि बसाइ सरेर तपाईँको चाहिँ नि झापातिर म्याक्सिमम् झापातिर आउने त्यो परिपाटी रहेछ। त्यसो हुँदाखेरि अब जस ठिक ठिकै छ अहिले, अब ठाउँ त्यस्तो छ, बाटो फेरि तपाईँको भन्नुहुन्छ भने यो माङ्सेबुङ एरिया होइन, अनि चुलाचुलीबाट माथितिरको त्यो क्षेत्र भयो पानीतिर त्यो त्यो क्षेत्रहरू चाहिँ फेरि बाटोको अत्यन्तै धेरै विकास विकट, अनि यता तपाईँको राँके जाने होइन माथि उँभो रवि जानेतिर अत्यन्तै धेरै बाटो चाहिँ तपाईँको चाहिँ नि नराम्रो क्या फेरि धुलै धुलो है, बाटो चाहिँ फेरि विकट ठाउँमा भनेपछि हाइवे बाटो र पिच भएको बाटो भनेको चाहिँ मेची राजमार्ग, मेची राजमार्ग हो सक्कै त्यही हो मेची राजमार्ग, त्यो पनि साँगुरो हाइवे छ, अरू त सबै प्रायः जस्तो साइड बाटोहरू त सबै तपाईँको यो नै छ नि। भनेपछि इलामको एउटा फाल्टै अनुभूत गरेर आउनुभयो एकदमै, जुन चिज हामीले बाहिरबाट देखिन्छ भित्री चाहिँ सबै त्यस्तो चाहिँ छैन त्यहाँनिर, र धेरै अविकसित मतलब विकट ठाउँहरू पनि रहेछ है। अनि त्यहाँ तपाईँको भन्नुहुन्छ भने मोबाइलको नेटवर्कहरू लाग्दैन, मोबाइल चल्दैन, रेडियोहरू सुन्छन् त्यो प्रायः जस्तो धेरै मान्छेहरूले, अझै रेडियोमा निर्भर छ, रेडियोमा निर्भरहरू छन्। मोबाइल भनेको यसो डाँडातिर निस्केर हाइहल्लो गर्ने हो, नेटवर्क चल्दैन, मोबाइल नेट टिप्दैन होइन, अब त्यो फाकफोकथुमहरू भन्ने एकदमै विकट ठाउँहरू हो तिनीहरू अत्यन्त विकट। अहिले यहाँ सामाजिक सञ्जालतिर धेरैजना मान्छेहरू खुलिन्छन्, उहाँले सुन्नु त हुँदा के त्यो कराएर के हो असर लाग्ने होइन, सामाजिक सञ्जालमा लेखेर भिडियोमा बोलेर के हुन्छ त्यो हुँदैन, त्यो त यतिकै त्यो बाहिर मजाका लागि मात्रै हो, जब कि त्यो जो मान्छेलाई तपाईँ भनिरहनु भएको छ त्यो सुन्नै भएको छैन, उहाँले सुन्नै हुन्न, अनि गर्ने के त्यहाँ त्यो भएर यथार्थलाई नबुझिकन मैले हिजो पनि एउटा भिडियो पनि पोस्ट गर्नुको कारण चाहिँ कोही रुइरहेको देख्छु, कोही चाहिँ कराएर गाली गरेर यताउति यहाँ त्यहाँ, कोहीले खुकुरीसम्म निकालेर यो फाकफोकथुमको मान्छे के भन्छ, कोहीले ख्याकथुक भन्छ कसैले, त्यस्तो भन्नु चाहिँ हुँदैन थियो, त्यो एकदमै गलत कुराहरू आयो। त्यहाँका मान्छेहरूसँग हामीले करिब 950 मत त्यहाँबाट प्राप्त भयो होइन, उहाँहरूले जति बुझ्नेले त दिनुभयो त, नबुझ्नेलाई के गर्ने त, बुझाउनु सकिएन नि त, समय छैन, को हो डकेन्द्र सिंह थेगिम हर्क साम्पाङ को पनि त मान्छेले हेर्न चाहन्थ्यो नि त, अब मान्छेले खोज्यो न डगेन्द्र सिंह थेगिङ भेट्यो न हर्का साम्पाङ भेट्यो त, अनि अब गर्ने के त, अनि भोट कसरी दिने त्यो कुरा। समीरजी एउटा त्यहाँको भूगोल परिवेशको कुरा त गर्छौँ हामी, आज विशेष हाम्रो एजेन्डामा प्रवेश गरौँ होइन, चुनावी माहौल तताउनका लागि समीर तामाङ त्यहाँ पुग्या हो होइन, सबभन्दा पहिला तपाईँको इलाम प्रवेश 15 दिन अगाडि कहाँ भयो? पहिला त इलामै बजार पुगेँ म है, इलाम बजारबाट चाहिँ म देउमाई नगरपालिका भन्ने अहिले देनापा मङ्गलबारे भन्ने ठाउँमा चाहिँ म पुगेँ, अनि मेरो म्याक्सिमम् बसाइ त्यहाँ रह्यो, त्यहाँबाट अलिकति फाकफोकथुमको यता साइडको क्षेत्रहरू पनि छुँदो रहेछ, त्यहाँ पनि पुगेर प्रचार प्रसार गरिन्,
देवमाई नगरपालिका पनि एउटा ठुलो पालिका भएकोले गर्दाखेरि जनसङ्ख्याको हिसाबले निकै हो, दोस्रो इलाम बजारदेखि दोस्रो मत सबैभन्दा बेसी भएको पनि ठाउँ हो. त्यहाँ चाहिँ अब म पुगेर त्यहाँ बसेँ, त्यस त्यहाँका आम सर्वसाधारणसँग बस्ने मौका पाइयो. जस्तै एउटा जुन खालको होप थियो, एउटा चाहिँ पछिल्लो समय एउटा उभार थियो है, पहिचानवादीहरूको उभार थियो, त्यही पहिचानवादी उम्मेदवार साझा उम्मेदवारलाई साथ दिन चाहिँ धरानबाट तपाईँ त्यहाँ पुग्नु भएको थियो. धरानकै मेयर हर्क साम्पाङको समर्थन थियो, 41 घटक भएर 65 घटक पुग्यो, अन्तर्गत मत परिणाम तेस्रोमा आइपुग्यो मात्रै आइपुग्यो. खास भएको के हो? यस्तो छ, अब यो हामीले विभिन्न घटकहरू चाहिँ हामीले कुरा सुन्यौँ होइन, अब ती घटकहरू चाहिँ घटकै हो हुन चाहिँ, तर एकजना व्यक्ति भएर तर के छ त भन्दाखेरि अब एउटा नैतिक मात्रै समर्थन हो, अब व्यावहारिक रूपमा चाहिँ भएन क्या. एहे, जस्तो अब तपाईँको किराँत राई आयाखा, किराँत याक्थुम चुम्लुङहरू होइन, उहाँहरूको साथ समर्थन चाहिँ नि नरहेको त भन्न मिलेन, तर कस्तो भनेदेखि चाहिँ नि उहाँहरूले चाहेर पनि गर्न सक्नु भएन क्या, त्यस्तो स्थिति पनि आयो. त्यही चुम्लुङभित्र अरू दलसँग आबद्ध व्यक्ति छन्, यतिसम्म पनि भयो कि तपाईँको एउटा ढोल झ्याम्टाधरि पनि निकाल्न नसक्ने स्थिति भयो नि त. त्यो चाहिँ किन प्रतिबन्ध लाग्यो? त्यो चाहिँ कस्तो भन्दाखेरि यस्तो हुँदो रहेछ, अब जस्तो किराँत रेखाको मानिलिउँ, तपाईँको अहिले माङ्सेबुङ छकै मानिलिउँ उदाहरण दिउँ होइन, त्यो ठाउँमा यति धेरै मानिसहरूको चाहिँ नि चाहना हुँदा हुँदै पनि त्यहाँनिर अब किराँत रायाखाको मेन मेन मान्छेहरू त तपाईँको पार्टीको हुन्छ. ओहो, अनि पार्टीले दियो भने हुने हो, पार्टीको पदाधिकारी भएर पार्टीको पदमा बसिसकेपछि उनीहरूले त्यो दिने कुरै भएन नि, स्वतन्त्रलाई दिने कुरै भएन नि त. त्यस्तो तरिकाको एउटा माहौल थियो क्या, भनेको तपाईँको चाहिँ नि उहाँहरूले चाहेर पनि सक्नुहुन्न थियो किनभने पार्टीले कारवाही गर्थ्यो. अब उहाँहरूले जीवनको मोस्ट अफ द टाइम चाहिँ तपाईँको चाहिँ नि पार्टीमा स्पेन्ड गरिसकेको, समय व्यतीत गरिसकेको, अब एकैचोटि छट्टै आउँदा स्वतन्त्र आउँदाखेरि स्वतन्त्रतिर जाँदाखेरि त अब बिचाराहरूको बिजोग पनि हुन्छ नि त गाउँघरमा होइन. त्यो कारणले गर्दा उहाँहरूले कारवाही गरिने, पार्टीले कारवाही गर्ने विप लगाइसकेपछि तपाईँको चाहिँ नि एकदमै उहाँहरूले सक्नु भएन क्या, त्यसरी पनि हो. र उहाँहरूले चाहेर पनि पार्टीलाई परित्याग गर्ने स्थिति थिएन. भनेपछि योभन्दा अगाडिका पहिचानवादीहरूको आन्दोलनमा जुन जनसहभागिता थियो त्यो सबै दलबाटै थिएछ? सबै दलबाटै हो नि, जनजाति अब तपाईँ आदिवासी जनजाति महासङ्घ, किराँत याक्थुम चुम्लुङ, किराँत राई याखा जस्ता चाहिँ नि तपाईँको जातीय संस्थाहरू भयो, घेदुङ सङ्घहरूदेखि लिएर अरू अरू थुप्रै सुनार समाजहरू सबै छ नि. यी सबै तपाईँको के हो त भन्दाखेरि चाहिँ पार्टीबाटै हो क्या सञ्चालित, उहाँहरू पार्टीकै हुन्छ म्याक्सिमम् तरिकाले. अनि ती पदाधिकारीहरूले कोहीले चाहिँ जबरजस्ती निस्किनेहरू मात्रै निस्किया हो नि त, अरू त निस्किनै दिएको छैन नि. स्थिति यस्तो छ कि तपाईँको तत्काल त्यसरी निस्किने बित्तिकै त तपाईँको अब एमालेको म्याक्सिमम् एमाले र काङ्ग्रेसको हुन्छ, कारवाहीमा परिहाल्छ. कारवाहीमा पर्ने बित्तिकै त राजनीतिक स्थिति त उहाँहरू फेरि जिरोबाट सुरु गर्नु पऱ्यो. त्यो भएपछि चाहिँ तपाईँको उहाँहरूले सक्ने हुँदैथ्यो, त्यो नसक्ने स्थिति हो. यस्तो पनि बुझ्नु पऱ्यो, यता स्वतन्त्रमा बेस छैन, बेस नभएर पनि हो. अब राजनीतिक दलहरू एमाले माओवादी कङ्ग्रेस भएका तिनीहरूको एउटा राजनीतिक आफ्नै खालको बेस भयो होइन, त्यो पनि हो नि होइन. अनि उनीहरूले तपाईँको त्यहाँ अब उनीहरूको सङ्गठन हुन्छ, उनीहरूको गाउँमा तपाईँको जनप्रतिनिधि वडाध्यक्ष हुन्छ, पालिकामा मेयर हुन्छ होइन, गाउँपालिकामा तपाईँको चाहिँ नि गाउँपालिका अध्यक्ष उपाध्यक्ष हुन्छ होइन. सबै उनीहरू त सङ्गठित तरिकाले लागेको हुन्छ नि, सेटिङ नै सेटिङमा हुन्छ नि त. अब जातीय संस्थाहरूलाई एउटा भोट ब्याङ्कको तरिकाले उहाँहरूले लिएर राख्नु भएको छ, त्यो तपाईँको चाहिँ नि अलिकति यताउति दायाँ बायाँ गर्ने बित्तिकै त कारवाही परिहाल्छ. अब हामीले यथार्थमा त्यसरी नबुझिकन अब धेरैजना सामाजिक सञ्जालमा गाली गलाजमा त उत्रिन्छ नि त, तर यसको पछाडिको वास्तविक पछाडि के छ भन्दाखेरि गाउँघरमा त भोलि गएर मलामी पाइँदैन स्थिति, त्यस्तो अवस्थाको मान्छेहरू छन् है. अनि पार्टीको सबै मान्छेको बसाई, अनि त्यो पनि एउटा देउमाई नगरपालिकामा बस्नुभयो लामो समय, अनि अरू गाउँतिर नै पुग्नुभयो. तपाईँले मसँग एउटा टेलिफोनमा पर्सनल्ली कुरा गर्नुभयो भएपछि अब त मान्छे छैन नि त्यो गाउँमा भन्नुभएको है, स्थिति त्यस्तो छ है. भोट तपाईँको दसवटा भोट हुने भन्छ, आठवटा भोट भन्छ, लास्टमा तिनवटा दुईवटा भोट हुन्छ पनि छैन, भोट पनि छैन, त्यस्तै हाल्छ होइन. अब वृद्ध वृद्धहरू हुन्छ, वृद्ध वृद्धहरूलाई त कसैले पनि तपाईँको चाहिँ नसोचे पनि हुन्छ गाउँघरमा, किन भन्दाखेरि उहाँहरूले जुन प्राप्त गरिरहेको वृद्ध भत्ताहरू छ नि त होइन, त्यो कसको कारणले पाए त, कसले यो कार्यान्वयन गरे त, त्यो तरिकाले नै गाइडेड छन् क्या, त्यो उहाँहरूलाई जतिसुकै बुझाए पनि बुझ्नेवाला हुनुहुन्न क्या, किनभने उहाँहरूको जीवनकालमा त्यो पार्टीसँग रहेर सङ्घर्ष गरेर त्यो पार्टीमा
आबद्ध भएर काम गरिरहँदाखेरि उहाँहरूले जुन सङ्घर्ष गर्नुभयो, अब उहाँहरूले त्यो प्राप्त गरेको हिजो उहाँहरूले झल्झली छ उहाँहरूको सरकार हुँदाखेरि, होइन एमाले पार्टी चाहिँ सङ्घर्ष गरेर उहाँहरूले सरकारमा पुर्याउँदा कार्यान्वयन गरेको कुरा हो। अब त्यो बालकोटबाट ल्याएर दिएको भन्दा पनि हुन्छ क्या, त्यतिकै जतिकै उहाँले बुझ्नुहुन्छ क्या त्यो कुराहरूले। त्यो एउटा एउटा कस्तो हुन्छ त्यो घोडालाई टमटम त्यो सबै कुरा हो उहाँहरूलाई घर घरमा तपाईँको पार्टीहरूले पुर्याइदिइरहेको हुन्छ है, वृद्ध भत्ता घर घरमा पुर्याएको हुन्छ, लिनु आयो भने उहाँहरूले चट्ट गरेको हुन्छ, उहाँहरूको भोटर हुन्छ, गाउँघरमा भाडा तिर्नु पर्दैन, के गर्नु पर्दैन, आनन्दले उहाँहरूले त्यो पैसाले आनन्दले खान पाउनुहुन्छ, सक्नुहुन्छ, महिनाको 4000 अनि गएर उहाँहरूले कतिसम्म भन्दाखेरि म त कस्तो भने सुरुमा जितिन्छ जस्तो लागेर एकदमै माहौल बढिसकेको थियो। अब गाउँबाट भोट लाउनको लागि चाहिँ एकदमै मान्छेहरू अब ल्याउनु पर्यो, डेढ घन्टा दुई घन्टा तिन घन्टा चाहिँ नि तपाईँको ल्याउनु पर्यो मान्छे। अब ल्याउँदाखेरि के गर्दा पार्टीले सट्टै गाडीमा लगेर ल्याएको हुन्छ, गाडीले पठाएर चेट्रसँगले उनीहरूलाई खाजा पानीको व्यवस्था गरिदिएको हुन्छ, खर्च पानीको लागि पैसा अलिअलि उनीहरूलाई दिएको हुन्छ घरबाट आएको बापतमा, अनि सट्टै ल्याएर उनीहरूले आफ्नो खाना मासु भात के खान्छ होइन, रक्सी बियर के खान्छ होइन, जाँड खानेलाई जाँड रक्सी, खानेलाई रक्सी, बियर खानेलाई बियर, मासु भात खानेलाई मासु भात, सबै त्यहाँनिर राखेर टक्क त्यहाँ खुवाउनुहुन्छ, खुवाएर अनि भोट ब्याङ्कमा भोट गर्नको लागि सट्टैसँगले ल्याएर आउनुहुन्छ उहाँहरूले गभरेज गरेर। सबै गाउँमा त भोट गर्दै छुट्टिनु रहेछ क्या, उहाँ एमालेको यतातिर, काङ्ग्रेसको यतातिर, उतापट्टि तपाईँको तपाईँको स्वतन्त्र होइन, अनि स्वतन्त्र भएर आउँदाखेरि त्यो एमालेको जनप्रतिनिधिहरू, एमालेका कार्यकर्ताहरू सबै त्यहाँ तपाईँको गाउँपालिका अध्यक्षहरू सबै त्यहाँ तपाईँको आइरहेको हुन्छ, वडाका वडाध्यक्षहरू सबै आएको हुन्छ, अनि त्यहाँबाट स्वतन्त्रतिर गएको देख्यो भने के हुन्छ हालत भोलि भयो हेर्नु त, स्वतन्त्र हो पख्नु पख्नु भन्नु थालिहाल्छ, अनि ए गर्दा गर्दा नि खुट्टा यसरी लर्बराएर उतैतिर जानु पर्यो मान्छे होइन। अब रह्यो कुरो के भन्दाखेरि अब त्यो गर्दै जाँदाखेरि भोलि साह्रो गाह्रो पर्दा जे गर्दाखेरि पनि सबै कुराहरू पर्दा हेर हामी नै हो काम लाग्ने भनेको, हेर त्यसैले गर्दाखेरि मत परिवर्तन नगर होइन। अब अर्को कुरो के छ भन्दाखेरि उहाँहरूलाई त्यो सबै सुविधा लिएर एकचोटि, मैले धेरै मान्छेलाई भनेको छ ती सबै सेवा सुविधा लिएर तपाईँले एकचोटि भोटमा कसलाई हाल्छु भन्यो भने नि भोट लाउँदिनँ भन्ने मान्छेले त्यहीँ लाउँछु भन्ने माहौल हुन्छ क्या। तपाईँ विचार गर्नुहोस् घरबाट तपाईँलाई लिन आयो घरमा गाडी लिएर, गाडीमा राखेको छ तपाईँलाई 2-4 हजार 1-2 हजार रुपियाँ पैसा खर्च पानी पनि तपाईँलाई घरबाट अब काममा मऱ्यो तपाईँको भनेर तपाईँलाई खर्च पानी पनि दिएको छ, अनि आउँदा गाडीमा चट्टसँगले मजाले तपाईँलाई खाजा पानी खुवाएको छ, आउने बित्तिकै सर्लक्कसँगले तपाईँलाई लगेर खाना खुवाएको छ, रक्सी खानेलाई रक्सी, जाँड खानेलाई जाँड होइन, मासु खानेलाई मासु, भात खानेलाई भात खुवाएर चट्टसँगले तपाईँलाई दिएको छ। दिइसकेपछि के हुन्छ भने अब तपाईँलाई चट्टसँगले भोट लाउनु लाउँछ, भोट लगाएर फेरि तपाईँलाई घरसम्म पुर्याइदिन्छ हगि आनन्दले, अनि तपाईँलाई गाह्रो पर्यो साह्रो पर्यो तपाईँलाई केही पर्यो भने भन्नु होला हामी अध्यक्ष छौँ उपाध्यक्ष छौँ भनेर चाहिँ नि होइन, अब गाउँपालिकाको अध्यक्षले वडाध्यक्षले जनप्रतिनिधि त्यहाँको सदस्यले सबैले तपाईँलाई भनिरहेको छ होइन, अनि के गर्ने त। अब अर्को फेरि कुरा के छ भने जनप्रतिनिधिलाई पार्टीको यस्तो तपाईँको चाहिँ नि भनौँ न एक खालको उहाँहरूलाई प्रेसर हुन्छ कि यदि तिमीले 550 मत जित्यौ तिम्रो वडामा तिमीले जितेको त हो नि त, त्यो मत तिम्रो फेरि यताउति बायाँ दायाँ बायाँ भयो भने कालबाईमा पर्छ है पार्टीले, फेरि बरु पार्टीले तिमीलाई के गर्नुपर्छ भन होइन, तिमीलाई खर्चको पानीको कि त्यहाँ मनाउनु पर्यो कि के गर्नु पर्यो कि बरु पैसा चाहिएको त्यो आवश्यकतालाई महसुस गरेर तिमीले मनाउनु पर्यो हो, तर जनताको मत यहाँ चाहिँ नि हाम्रो पार्टीको मत हाम्रो मत काटिनु भएन त्यहाँनिर कुनै हालतमा, भनेपछि अब हामी स्वतन्त्र मान्छे गएर घर घर गएर घरै प्रत्येक गएर त हामीले त मान्छेलाई कन्भिन्स गर्न त सक्दैनौँ। अब के रह्यो त भन्दाखेरि उहाँहरू त अब त्यो मौन अवधिमा उहाँहरूको जति पनि आर्थिक खर्च भनेको मौन अवधिमा 60% खर्च गर्दछ कि उनीहरू, 40% अगाडि मौन अवधि सुरु भयो भनेपछि चाहिँ तपाईँको 60% चुनावी खर्च भनेको उनीहरूले त्यहाँ खर्च गर्छ रहेछ क्या, 11-12 गते त्यो मैले चुनावको पहिलो के अरे मौन अवधिको पहिलो र दोस्रो दिन तेस्रो दिन तपाईँको चुनावको दिन खुवाउनु पर्यो ल्याउनु पर्यो लानु पर्यो नमस्कार गर्नु पर्यो के सामान गर्नुपर्ने हो त्यो गर्ने होइन, त्यसो गरिसकेपछि के हुन्छ त भन्दाखेरि गाउँको मान्छेहरूको मन हो पग्लिहाल्छ क्या, अनि उहाँहरूले आफ्नै पार्टी र अर्को कुरो चाहिँ फेरि के भने अचम्म लाग्दो कुरो चाहिँ अनि एउटा सुने अनि आमा हजुरले भोट कसलाई लगाउनु भयो भनेर सोधेँ, आखिर भोट लगाइहाल्नु भयो तपाईँको अब चिन्नुहुन्न नि त मलाई त मन नानी हेर्नुहोस् 84 त हामी बाँच्छौँ बाँच्दैन थाहा छैन हामीलाई त है, तर हाम्रो त
पहिलादेखि लाउँदै आएको यो घाम हो नि नानी, हामी त त्यहीँ लाउँछौँ भन्छ कहाँ हो के भन्ने अब होइन, उहाँलाई 84 बाँच्छौँ बाँच्दैन भनेर थाहा छैन। भोट त तर आज हाल्नुपर्छ, हामीले घाममा हाल्नुपर्छ, किनभने घामले त हामीलाई धेरै चिज दिएको छ भने चाहिँ अब गर्ने के त्यहाँबाट है, अनि गर्ने के त्यहाँबाट है। त्यो भएर पनि मैले के भन्दाखेरि यसरी ग्राउन्ड रियालिटीमा म बुझेँ क्या है। अनि अब गाउँको एउटा घर यहाँ हुन्छ होइन, एउटा घर यहाँ छ, एउटा घर वहाँ पर तपाईँको हिँड्दै गयो भने तपाईँको 1 घन्टा लाग्छ हौ, हेर्दा नजिक छ, हेर्दा त नजिक छ, तर यस्तो गहिरोबाट घुम्दै जानु पऱ्यो, फेरि उकालो होइन ओह्रालो हुन्छ, त्यहाँ गएर फेरि अर्को घर जानु पऱ्यो, अब कति त्यहाँबाट टाढो टाढो हुन्छ त घर। त्यो भएपछि के हो त भन्दाखेरि उहाँहरूलाई त्यति सजिलै हामीले गएर बुझाएर कन्भिन्स गराउने समय पनि थिएन क्या, त्यस कारणले गर्दाखेरि पनि मानिसहरूको त्यति सजिलै चेन्ज हुने चान्सेस छैन। अनि एउटा म तपाईँलाई एउटा रहस्य कुरा बताउँछु होइन, नेपालमा अहिले नयाँ भनेको राष्ट्र पायो नि त पार्टी होइन, उहाँले जति पनि चुनाव जित्यो कहाँ जित्यो तपाईँले भन्नुहोस् त, सबै सहर बजार मात्रै जितेको छ, 100% सहर बजार मात्रै। गाउँमा त हामीले सुनेको त 5 करोड 10 करोड खर्च गर्दा पनि जितेन अरे क्या, कालीकोट भन्ने ठाउँ उता खै कुन ठाउँमा त्यहाँ हाम्रो साथीहरूले भन्दै थियो मलाई होइन, त्यत्रो खर्च गरेर पनि जितेन भनेको कारण चाहिँ धेरै गाह्रो छ नि गाउँतिर चुनाव जित्नलाई। अब यहाँ चाहिँ रह्यो त्यो कुरा, अब यहाँ पहिचानका कुराहरू अस्तित्वका कुराहरू गर्दाखेरि के भयो त भन्दाखेरि अहिले पूर्ण रूपमा यो मुद्दालाई अहिले बजारमा कस्तो खालको बनाइएको छ भन्दा यो जातिवादी हो, यो चाहिँ एकल जातिवादीको कुरा आयो, यो चाहिँ तपाईँको राईको एजेन्डा हो, लिम्बूकै एजेन्डा हो, यो अरूको होइन भन्ने पहिला कुरो उहाँहरूले भ्रम छर्दिएको छ है, र यो खतरा हो भन्ने पनि हो है, यो खतरा हो भन्ने पनि सङ्केत आयो। कसरी कसरी भन्दाखेरि चाहिँ नि यदि यसरी चाहिँ नि उनीहरूले भोलि गएर जातीय राज्य आयो भने यिनीहरूले भोलि गएर हामीलाई खेदाउँछन्, भोलि गएर हाम्रो जनमानसमा भ्रम, त्यो चाहिँ हाम्रो आर्य समुदायहरूमाथि त्यो भ्रम छरियो। अनि भोटर को छ त फेरि नेपाल भन्दा त उहाँहरू छ, फेरि उहाँहरू 65% मत अधिकार उहाँहरूले प्रयोग गर्नुहुन्छ नेपालमा, नेपालको भोटमा। अब हाम्रो चाहिँ नि विशेष गरेर मैले के भने आदिवासी जनजातिहरू भनेको त तपाईँको बाहिरबाट कराउने हो म्याक्सिमम्, उहाँहरूको त भोट लिस्टै हुँदैन, कतिको त उहाँहरूलाई थाहै हुँदैन भोट लिस्ट भनेको नि कतिलाई त होइन, उहाँहरू चाहिँ तपाईँको कराउने हो, आ हा हु गर्ने, यस्तो भन्ने उस्तो भन्ने, गाली गलोजमा उत्रिहाल्ने हो होइन, मनमा केही पनि नराख्ने, फेरि कुरो बुझ्नु होइन, मनमा के आएको छ ड्याङ्की ड्याङ्क दिइहाल्ने हो, तपाईँको चाहिँ नि एक खालको तरिकाले यो गरिदिइहाल्ने हो, र उहाँहरूलाई त त्यो तरिकाले हुन्छ। अब रह्यो के भन्दाखेरि अब हाम्रो अहिलेको जुन परिवेशलाई हेर्ने हो भने बुझ्ने हो भने त मैले कसरी अड्कल अन्दाज गरेँ भन्दाखेरि गाउँघरमा अझै पनि धेरै गाह्रो छ क्या, बोलेको जस्तो कुरा छैन नि होइन, अब त्यो हिसाबले गर्दाखेरि मैले के भन्छु भन्दाखेरि उहाँहरूलाई परिवर्तन ल्याउनको लागि त जनवर्गीय सङ्गठनै बनाएर जानुपर्छ, यसरी पुरा जरा गाडेर समुदायमा पुग्नु पऱ्यो, बाहिर बाहिर बोलेर यसो बुझाएर सामाजिक सञ्जालमा कराएर भोट आउँछ भन्ने त कुनै हालतमा छैन नि, त्यो स्थितिको होइन क्या। एमाले भन्ने पार्टी यति साह्रो स्ट्रङ तरिकाले उहाँहरू जनतासम्म पुगेको छ कि है, उहाँहरूको सबभन्दा ठुलो इन्भेस्ट केमा हुन्छ तपाईँलाई थाहा छ, फेरि एमाले जति पनि लगानीहरू गर्छन् सबैभन्दा ठुलो लगानी कार्यकर्तामा लगानी गर्छन्, उहाँहरूको कार्यकर्तालाई यति धेरै माया गर्छन्, यति धेरै संरक्षण हुन्छन् कि मान्छे नै मारेर आयो भने पनि त्यो संरक्षण गर्ने उहाँहरूले त्यो ल्याकत ताकत राख्छन्, हैसियत राख्छ क्या, त्यो हिसाबले उहाँहरूले संरक्षण गरेका छन् ती पार्टीका तपाईँको चाहिँ नि कार्यकर्ताहरूलाई, यति धेरै संरक्षण गरेका छन् ती पार्टीहरूले गरेको संरक्षण, पार्टीहरूले गरेको योगदानप्रति ती तपाईँको चाहिँ नि कार्यकर्ताहरू यति वफादार हुन्छन् एमालेका कि उनीहरूले हतपत्ती छोड्नै सक्दैनन् क्या, स्कुलिङ यति राम्रो हुन्छ, यति धेरै तपाईँको चाहिँ पढाएको हुन्छ कि आज एमाले हो जसरी पनि जे गरे नि एमाले नै हो भन्ने चाहिँ त्यो स्कुलिङमा हुन्छ, र त्यो जनवर्गीय सङ्गठन उहाँहरूको जुन तपाईँको ग्रास लेभलसम्म गाउँ विकास समिति गाउँ गाउँसम्म उहाँहरूको त्यो तपाईँको सङ्गठन हुन्छ नि, त्यो सङ्गठनको चाहिँ पावर हो क्या, अहिले सुहाङ नेम्बाङले जित्नुको पछाडि पनि त्यो हो क्या। अनि अब अर्को कुरो के छ भन्दाखेरि गाउँघरमा मैले यस्तो, अनि आमा हजुरलाई थाहा छ यस्तो उस्तो, अब पार्टीहरूले यस्तो उस्तो काम गरेन के गरेन यताउति, नाइ नानी बिचरा उसको हेर्नु त भर्खर बाउ बितेको छ हेर्नु है, उसलाई कति पीडा छ है, उनीहरूको भावनाबाट त्यो एक खालको तरिका सेन्टिमेन्टल तरिकाले उहाँले कसरी लिनुहुन्छ नि, उहाँको बाउ भर्खर बितेको है, छोरा आएको छ, हामीले छोरालाई दिनुपर्छ, बाउलाई हेर्नु त बाउले यत्रो गरेको छ काम यत्रो छ भन्छ होइन, उनीहरूले यसरी हाम्रो पार्टीले यसरी गरेर आएको हो त्यो कारणले गर्दा हामीले त उहाँलाई जिताउनु पर्छ भन्छ नि,
सेन्टिमेन्टल नै भनेपछि समीरजी एउटा इलामको यो चुनावी अनुभव चाहिँ तपाईँ 15 दिन अगाडि सोच्नुभएको र 15 दिन पछि आज हामी यहाँ बस्दाखेरि आकाश जमिन डिफ्रेन्ट एकदम प्रकारको मैले तपाईँ 79 सालमा मैले प्रदेश सभा सुनसरी क्षेत्रमा एकको कमा म चुनाव लडिरहँदाखेरि सुन्नुहोस् है मैले 3 जनाको कमिटी पनि गठन गरेको थिइनँ हेर्नुहोस् यत्रो सुनसरी क्षेत्रमा एकको कबाट मैले अब चुनाव लड्दा 3 जना मान्छेलाई काहीँ पनि मैले कमिटी गरेर राखेको थिइनँ क्या तर पनि मैले नमस्कार गरेर घर घरमा गएर अलिकति मेरो एजेन्डा यस्तो यस्तो भन्दा 4500 जना मान्छेले मत दियो क्या कुरो भन्नु नि 4500 मत आयो क्या भने खोजेको सहर बजारमा त्यस्तो हुन्छ क्या वल्लो घरले के खायो पल्लो घरले के खायो वल्लो घरको चाहिँ नि मान्छे को छ पल्लो घरको मान्छे यहाँ चिन्जान हुँदैन हेर्नुहोस् सहर बजारमा र उसले कसलाई भोट दियो त्यो चाहिँ सरकारको भएन एउटै परिवारमा छोराले कसलाई दियो छोरीलाई कसलाई दियो बुढाले बुढीले कसलाई दियो त्योसँग मतलब भएन जसलाई आफ्नो मनले खायो त्यही मान्छेलाई भोट दिन्छन् बजार एरियामा तर गाउँघरमा त्यस्तो हुँदैन हेर्नुहोस् है गाउँघरमा त्यस्तो हुँदैन 1 जना मान्छेले 50-100 मत होइन तपाईँको चाहिँ 40-50 मत बोकेर हिँडिरहेको हुन्छ उनीहरू उसले भनेको मान्छ क्या उसले त्यो गाउँमा भन्यो भने मान्छ त्यस्तो मान्छे हुन्छ क्या अनि त्यस्तो मान्छे जति सबै पार्टीको हुन्छ अनि मलाई यस्तो लाग्छ है यो हाम्रो चाहिँ नि पहिचानका मुद्दाको बारेमा म अलिकति तपाईँलाई बताउन चाहन्छु आर्य समुदायहरूमा हाम्रो चाहिँ नि खस आर्य समुदायमा यस्तो खालको भ्रम छरिदिएको छ कि उहाँहरूले त मैले यो एक मत पनि दियो जस्तो लागेन यहाँ त लु सुन्दा अचम्म मान्नु नमान्नु होला है एक मत पनि मलाई दियो जस्तो लागेन समीक्षागत बैठकमा मैले त्यही भनिदिइराखेँ हेर यो एजेन्डामा किन आज खस आर्य समुदायहरूलाई समेट्न सकिएन उहाँहरूलाई हामीले किन चाहिँ नि यो हाम्रो अभियानमा हिँडाउन सकिएन उहाँहरू 2-4 जना हिँड्नुभयो भाषणहरू सुन्ने हाम्रो चाहिँ नि के अरे हाम्रो पदम अधिकारी हाम्रो चाहिँ नि के धौराली पो हुनुहुन्छ उहाँ लगायत उहाँहरू हिँड्नुभयो तर उहाँहरूलाई नै मैले सोधेँ ल भन्नुहोस् त तपाईँहरूले चाहिँ नि समीक्षा गर्नु एक मत कहीँ आर्य समुदायले दियो जस्तो लाग्छ भनेर लाग्दैन त्यो त दिएन भने कसरी यस्तो अवस्था आयो त है नेपाल त सबैको हो हाम्रो हो भन्ने साझा हो यो सबैको छेत्री ब्राह्मण राई लिम्बू तामाङ गुरुङ मगरको हाम्रो सबैजनाको साझा हो भन्ने सयौँ ठुङ्गा फुल्का हामी भन्ने यो भावनालाई किन त्यो समुदायमा हामीले चिनाउन सकेनौँ है आज एउटा कुरो म तपाईँलाई रहस्य कुरा बताउँछु हेर्नुहोस् सिक्किममा तपाईँको पवन चामलिङको सत्ता कसरी ढल्यो तपाईँलाई थाहा छ जब त्यो सिक्किममा चाहिँ प्रेमवाद भन्ने एउटा धर्म प्रतिपादन भयो हाम्रो चाहिँ नि हुन त नेपालकै हो हाम्रो भक्त के भन्दो रहेछ उहाँको भक्त राई है भक्त राई भन्नेले उहाँले प्रेमवाद भन्ने एउटा धर्म प्रतिपादन गर्नु ओम नन्द भन्दा उहाँलाई गुरु भन्छ होइन अब अधिकांश राई समुदायहरूको तपाईँको चाहिँ नि समुदायहरू कन्भर्टेड तरिकाले अब जस्तै इसाई हुने क्रममा अरू क्रममा गइरहेको बेलामा उहाँले आफ्नै एउटा धर्म प्रतिपादन गर्नुभयो प्रेमवाद भन्ने एउटा धर्म प्रतिपादन गर्नुभयो शिवाङ्गे पनि भन्दो रहेछ होइन त्यो धर्म प्रतिपादन गरेर राई समुदायहरूको एक खालको तरिकाको तडक भडक जाँडसी खाने यी दबाई सबै गर्ने खालको एक खालको परम्परालाई केही समत रोकेर उहाँले के गर्नु भन्दाखेरि अलिकति सुधार गर्ने तरिकाले एकदम बौद्धिक वर्गलाई त्यहाँनिर एट्र्याक्सन गरेर उहाँले मासु नखाने अनेक गर्ने त्यो खालको बनाइदियो नि त उहाँले जाँडसी नखाने सबै कुराहरू गरेर ट्याक्कसँगले उहाँले प्रतिपादन गर्नुभयो कुनै आयती त होइन कहीँबाट ल्याएको होइन तर त्यसको विरुद्धमा यति ठुलो षड्यन्त्र यति साह्रो डोमिनेट गर्न थाले कि त्यो व्यक्तिहरूलाई सिक्किम सरकारले त्यतिखेरको समयमा पवन चामलिङको कि पिएस गोले उसको कार्यकर्ताले आज बारम्बार भन्दाखेरि पनि नसुनेको कारणले गर्दाखेरि होइन अन्तिममा गएर के भन्दा पिएस गोले एसकेएम भन्ने पार्टी खोल्न बाध्य भयो क्या त्यो समुदायलाई सर्लक्कै उहाँले समेट्नु भयो होइन अब पिएस गोले आफै तामाङ उहाँ तामाङ समुदाय समेट्नु भयो होला अरूहरू सबै है हिन्दूहरूलाई भयो बुद्धिस्टहरूलाई भए क्रिस्चियन समुदायहरूलाई भयो सबैलाई उहाँले एक तरिकाले चाहिँ सबैलाई समेट्न थाल्नुभयो क्या उहाँले अनि त्यहाँबाट उहाँको चाहिँ नि सत्ता पल्ट्यो त्यहाँनिर होइन अब अहिले त यसपालि त झन् अब 100% जित्ने चान्सेस अरे क्या उहाँको क्या पहिलाको त अब पहिला त झन् बिजेपीमा गए 10-12 सांसद तपाईँको चाहिँ नि होइन एमएलएहरू सबै फेरि बिजेपीमा गए पवन चामलिङको होइन अब त्यस्तो कुराहरू भए त भन्नु खोजेको चाहिँ बेलामै सही तरिकाले सही कुरालाई समेट्न सकेन परिवर्तनलाई हामीले बुझ्न सकेनौँ भने धेरै गाह्रो पर्छ हेर्नुहोस् र अर्को कुरो के भन्दाखेरि जुन अहिले पहिचानको आन्दोलन भयो पहिचानका कुराहरूलाई चाहिँ अहिले एकदमै जातिवादीको ट्याग लागिनु यसको अर्थलाई अनर्थ लगाइनु होइन
त्यो कुराहरूले गर्दाखेरि चाहिँ के हो त के देखिन्छ त भन्दाखेरि अलिकति मानिसहरूमा चाहिँ यो पहिचानको विरुद्ध पहिचानको विषयलाई लिएर नकारात्मक भ्रम सिर्जना भएको छ। मेजोरिटी पपुलेसन यसमा सन्तुष्टि छैनन् क्या। भनेपछि समृद्धि यो पहिचानको मुद्दा पहिचानको आन्दोलन चाहिँ पूर्वमा जुन तरिकाले भइरहेको छ यो एउटा एकल जातीय एकल संस्कृति एकल ऊ मात्रै जस्तो देखियो। योमा त हामीले बहुसङ्ख्यक तरिकाले हाम्रो आर्य समुदायहरूलाई समेट्नुपर्छ। हेर्नुहोस् आर्य समुदायहरूलाई भयङ्कर तरिकाले समेट्न सकिएन भने के छ त भन्दाखेरि यो आन्दोलन सफलै हुँदैन। उहाँहरूलाई पनि आफ्नो हो हाम्रो पनि रहेछ यो त भन्ने बुझाउनु पर्यो हो। कुरो बुझ्नुभयो नि उहाँहरू भन् त मेजोरिटी पपुलेसन त उहाँहरू हो नि त। नेपालको 65% मैले भन्दैछु त म त क्यालकुलेसन गरेर हेरेर विचार गरेँ सबै क्यालकुलेसन गरेर हेरेँ है। अब जनसङ्ख्या मात्रै भएर भएन क्या भोट कति खस्छ कतिसम्मको उहाँहरूको त्यो हिसाबले हुन्छ भन्नु पऱ्यो के कराएर मात्रै हुँदैन नि त भोट लाउने बेलामा हुनु परेन त। अनि 65% 60-65% उहाँहरूले मत झार्नुहुन्छ उहाँहरूले जति पनि लोकतन्त्र प्रयासमा तपाईँहरूको उहाँहरूको मत यहाँ खस्छ त्यतिकै तपाईँको चाहिँ नि राजेन्द्र लिङ्गदेनले चाहिँ तपाईँको जित्छ त लिम्बूको छोराले कसरी जित्छ त हेर्नु त उहाँले तपाईँको चाहिँ नि कसरी पार्टी अध्यक्ष भयो त राप्रा पाएको उहाँ उहाँको एजेन्डाले हो नि त उहाँले लिएको एजेन्डा चाहिँ नि यो चाहिँ आर्य खस आर्य समुदायहरूले भन्छन् अब यहाँ तपाईँको एउटा पार्टी छ नि त मैले उहाँ त्यो पार्टीका साथीहरूलाई पदाधिकारीहरूले नि राखेर सम्झाएको मैले भनेको तपाईँहरूले यस्तो खालको तडक भडक तरिकाले यस्तो खालको चाहिँ नि समाजमा चाहिँ नि तपाईँको चाहिँ नि भ्रम भयो कि होइन निषेधित खालको राजनीति गरे क्या जस्तै एमएनएका साथीहरूले हेर्नुहोस् त ल यो देश कसको भन्छ हेर्नुहोस् त कसको भन्छ मङ्गोल गरे छेत्री बाहुन कहाँको भन्छ काशीको भन्छ विदेशको भन्छ हेर्नु न अब यो हो त थरीका राजनीति 35 वर्ष भयो अहिले वडाध्यक्ष जित्ने हैसियत छैन एउटा सदस्य जित्दैनन् क्या फेरि गफ भाइरल हुनुको लागि ठुल्ठुलो गफ त उहाँहरूले गर्नुहुन्छ फेरि तर ग्रास लेभलमा यसपालि नि तपाईँलाई म एउटा सत्य कुरा बताउँछु ग्रास लेभलमा आज उहाँहरूलाई पनि हामीले बुझायौँ क्या तपाईँहरूले यो त्यसो गर्नु हुँदैन हेर्नुहोस् यसरी मुढामा भोट हाल्नुहोस् भन्यौँ 1400 कति मत थिए यसपालि 800 मात्रै आयो नि त भनेको लगभग 8, 9, 10, 11, 12, 13, 14 भनेपछि 500-600 मत उहाँहरूले कहिले पनि नकाटिने मत अरे क्या त्यो चाहिँ यसपालि मुढामा पनि लाउनु भयो क्या उहाँहरूले किन लाउनु भयो भन्दाखेरि यो देश सबैको हो हाम्रो साझा हो हाम्रो सबैको हो भन्नुपर्छ यो देश यहाँ ढिलो चाँडो भन्नुपर्छ हो र भन्नुपर्छ र हो फेरि त्यही हो यहाँ ढिलो चाँडो जो जो आए भए सबै कोही अगाडि आयो होला कोही पछाडि आयो होला अब हाम्रो बाउबाजेहरू त यत्रो मिलेर बसेर 500-600 वर्षदेखि मिलेर बसेको छ नि हामी चाहिँ के यहाँ बाजी बस्नु त नि सबैको साझा भन्दा हुँदैन त सबैको साझा हो म त यति पनि मेरो मनमा यति पनि मलाई नङको टुप्पा जति पनि मलाई त्यस्तो लाग्दैन कि यहाँ कोही छैन यहाँ क्षेत्रीय ब्राह्मण साथीहरू पनि हामीसँगै जत्तिकै हो समीर दाहाल हुँदा पनि उत्तिकै हुन्छ समीर तामाङ हुँदा पनि उत्तिकै हुनुपर्छ समीर लिम्बू हुँदा पनि उत्तिकै हुनुपर्छ समीर तपाईँको चाहिँ कार्की हुँदा पनि यति हुनुपर्छ समीर विश्वकर्मा हुँदा पनि सबैको यो साझा उत्तिकै सम्मान हुनुपर्छ सबैले सोच्ने पनि त्यही राख्नुपर्छ क्या मनमा जस्तै नि समीरजी अब यो एउटा तपाईँले अत्यन्त घनीभूत अत्यन्त गम्भीर प्रश्न उठाउनु भएको छ अब पहिचानको आन्दोलन र पहिचानवादीहरूको त्यो मुभमेन्टलाई अगाडि बढाउनका लागि सबैलाई समेटेर अगाडि बढ्नुपर्छ नत्र हो यो अगाडि बढ मैले भन्दैछु त खस आर्य समुदाय बिनाको राजनीति नै हुँदैन क्या म त अब त्यो भन्न चाहन्छु यो अलिकति अब साथीहरूले धेरैजना आदिवासी जनजाति धेरैजना सुन्नु न धेरैजना साथीहरूले उहाँहरूले कहिले अनि बाइपास गर्नुभएको छ त नि उनीहरूले हुँदैन भनेको छ त नि हुँदैन भनेको छ त सबैलाई समेटिरहेको छ त अनि एकै खालको एका तरिका खालको तरिकाको तपाईँको उत्पट्याङ म यो चुनाव हार्नुमा नि म एउटा कुरो के भन्छु चाहन्छु भने हुन त यहाँ हाम्रो धरानका मेयरहरूका साम्पाङजीले गएर उहाँ त्यस्तो कहिले पनि भाषण गर्नु भएन तर यस्तो खालका साथीहरू पनि आए कि छेत्री बाहुनलाई पुरै निषेध गर्ने भाषण गरिबस्छन् क्या अब हेर्नु त ल मैले त्यही भएर पनि एक मत पनि यो चाहिँ नि झरेन भन्नु खोजेको कारण चाहिँ त्यो हो क्या कसैले झुकेर कतै कसैले हालिहाल्यो भने त्यो अलग कुरो हो तर मलाई त लाग्दैन कि एक मत पनि उहाँहरूको हाम्रो खस आर्य समुदाय साथीहरूलाई उहाँहरूले भोट हाल्नु भएन क्या किन हाल्नु भएन भन्दाखेरि यही हो कारण कुरा गर्छ बाङ्गो टिङ्गो मात्रै कुरा गर्छ के नै ठुलो उतुर नै पल्टाउँछु जस्तो गर्छ लोकतन्त्रमा सबैको मत बराबर छ यार सबैको सम्मान अधिकार हुन्छ अहिलेको जुन निर्वाचन भएको क्षेत्रकै कुरा गर्ने हो भने यदि त्यो हिसाबमा एकल तरिकाले अगाडि बढे पनि त आदिवासी जनजातिको बाहुल्य क्षेत्र हो नि त होइन बाहुल्य क्षेत्र होइन जस्तै आदिवासी राईहरूको त सङ्ख्यात्मक हिसाबमा त पहिलो नम्बरमा त्यो यस्तो हो त्यो चाहिँ देखिने मात्रै हो
तर वास्तविकता हुँदैन क्या, होइन जस्तो तपाईँलाई भन्नुभयो, म यहाँ सुन्नुहोस् तपाईँलाई तथ्याङ्क बताइदिन्छु होइन, 30,000 मत के अरे गर्ने राय समुदाय होइन, लिम्बूहरू 28,000 राय, खस आर्य तपाईँको चाहिँ नि 30,000 हेर्नुहोस् है, अनि तपाईँको अरू पनि छन् त, श्रेष्ठहरू छन् यताउति, अरू समुदायहरू पनि छन् त, दलितहरू छन्, सबै कुराहरू छ नि त. अब के हुन्छ त भन्दाखेरि चाहिँ, जस्तो लिम्बू समुदायको मानिलिउँ तपाईँको 28,000 मत छ होइन, 28,000 मतको ठ्याक्कै आधी गर्दा कति हुन्छ, 14,000, अनि झर्ने मत भनेको 10,000 मत हो क्या, 10-12,000 मत झर्छन्, राई समुदायको 30,000 भन्यो नि, 15,000 हुन्छ, झर्दाखेरि 12,000 झर्छन् मत, त्यो पनि झर्दैन. जस्तो खस आर्य समुदायका साथीहरूको मत 30,000 हो नि, उहाँहरूको चाहिँ नि 27-28,000 झर्छ क्या मत, फेरि किन त्यस्तो हुन्छ त, हो अब यहाँ किन त्यस्तो हुन्छ भन्दाखेरि, खस आर्य समुदायका साथीहरू भनेको सबै यहाँ म्याक्सिमम यहीँ हुन्छ क्या, कुरा बुझ्नु भएन, उहाँहरू सरकारी जागिर खाएर हुन्छ कि होइन, पिउन खाएर हुन्छ कि, उहाँहरूले जेसुकै होस् तपाईँको सरकारी कार्यालय गाउँपालिका कार्यालयमा हरेक ठाउँमा गयो भने उहाँहरूको 80-90% उहाँहरूको के हुन्छ भन्दाखेरि उहाँहरू यहाँ जागिर खानुहुन्छ. अब हाम्रो मान्छे तपाईँको अलिकति बढालु जागिर खानुपर्छ यताउति भन्यो भन्दाखेरि हाफपेन्ट लाएर तिग्रो देखाएर केटाहरू लौरे भिड्न थालिहाल्छ, अनि उसले देख्छ सपना कति लाख करोडको देख्छ, अनि उसको त्यो यहाँ सानो जागिरमा उसको मनै अडिँदैन है, अनि मनै नअडेपछि कसरी गर्ने, अब खेती किसान गरेर खाउँ अलिक यताउति गरौँ भन्यो भने त्यो आशै हराइसकेको हुन्छ ठुल्ठुलो पैसा देख्ने हिसाबले, अनि अब उनीहरू के छ, विदेश जाने, विदेशबाट पैसा पठाउने, विदेशबाट पैसा कमाएर पठाउने, मैले यो भनिरहँदाखेरि अधिकांश होइन हाम्रो चाहिँ के हो त भन्दाखेरि यहाँका होइन आदिवासी जनजाति मूलवासी जे भने पनि होइन हाम्रो समुदायहरू म्याक्सिमम् कहाँ हुन्छ, विदेशमा हुन्छ, अनि विदेशको मतले त जित्ने होइन नि त फेरि यहाँ चुनाव, सामाजिक सञ्जालमा खुर्लिने नै हुन्, त्यही भएर मैले तपाईँलाई भनेको 65% मत अहिले पनि खस आर्य समुदायको सुनिश्चित छन्, जुन मत एक मत पनि यता झर्नेवाला छैन, स्थिति त्यो छ, अनि उहाँहरूलाई चिडाएको छ फेरि होइन, गाली गलौजमा उत्रेको छ यार साथीहरू, हाम्रो चाहिँ मनमा राख्नु छैन. समग्रमा भन्नुपर्दा समीरजी, अब हाम्रो यो कुराकानीको एउटा चाहिँ कन्क्लुजन चाहिँ के पनि देख्यो भने, पहिचानवादी उम्मेद्वार डकेन्द्र सिंह थेगिम चुनाव चिन्ह मुडा तेस्रो स्थानमा रहनुको कारण यिनै भए हो, यो एउटा रह्यो होइन. अर्को कुरो के छ भन्दाखेरि, हाम्रो चाहिँ नि के छैन भन्दाखेरि सङ्गठन छैन क्या मुनि, जस्तो माङ्सेबुङमा सङ्गठन भएको ठाउँमा, राम्रो भएको ठाउँमा त हेर्नु त तपाईँको कति 47 र 68 आउँदा त 1,000 कति मत आयो नि त, त्यहाँ वडा अध्यक्ष जितेको रहेछ क्या पहिला हाम्रो चाहिँ नि जनमुक्ति पार्टीको एउटा त्यो घटकभित्रको इला तल चुला चुलीहरूतिर नि त्यो भयो. सङ्गठन चाहिन्छ गाउँघरमा, अनि सङ्गठनले सर्भिस दिएको हुन्छ, सङ्गठनले त्यहाँका चाहिँ आम नागरिकलाई चाहिँ सेवा सुविधा दिएको हुन्छ, सबै कुरा हुन्छ, उहाँहरूले भनेको मानिहाल्छ नि त, अध्यक्षज्यूले भने अनि अध्यक्षज्यूले भनेको मान्दैन त, मान्छ नि त. त्यस कारणले गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई के भने भने, यो सङ्गठन हुनु पऱ्यो एकातिर, दोस्रो कुरो यो निषेधितको राजनीति गर्दै नगर्दा हुन्छ. हेर्नुहोस् मेरो चाहिँ नि सबैलाई अनुरोध छ, यो सबै धर्म मान्नेको उत्तिकै सम्मान हुनुपर्छ, सबैले सम्मान गर्नुपर्छ, तडक भडक गरेर हा हु गरेर चाहिँ यस्तो र उस्तो भनेर हुँदैन. यो देशमा किराँत धर्म मान्नेलाई नि उत्तिकै सम्मान छन्, मुस्लिम धर्म मान्नेलाई नि छ त्यतिकै, क्रिस्चियनलाई मान्नेलाई, बुद्धिस्ट मान्नेलाई, सबै मान्नेलाई समेट्न सक्ने विचार र मन होइन, यो खुल्ला मन भएको यस्तो प्रकारको हुनु पऱ्यो क्या, यस्तो प्रकारको होइन क्या, त्यस्तो खालको मन हुनुपर्छ, जुन चिज चाहिँ यो पार्टीहरूले अहिले देखाएको छ क्या, फेरि कुरो बुझ्नु भएन, उनीहरूले त कुनै सबैलाई समेटिदिएको छ नि होइन, जात जातिको उनीहरूको त्यो तपाईँको जातीय संस्थाहरू सबै उनीहरूकै अन्डरको उनीहरूकै कब्जामा उनीहरूले नै गरेका छन्, उनीहरूले समेटेका छन्, चाहे त्यो भवन बनाउँदा होस् कि, चाहे त्यहाँ बजेट ल्याउँदा होस् कि, कुनै कार्यक्रम गर्दा होस् कि, सबै कुराहरू गर्दा उनीहरूले बजेट ल्याएर बजेट लगाइदिने कार्यक्रमहरू गर्दाखेरि खर्च निकालिदिने कामसम्म उहाँहरूले गरेको हुन्छ, अनि तपाईँको एकैचोटि कहाँ मान्छ त उनीहरू, मान्दै मान्दैन नि. र अर्को कुरो के रह्यो भन्दाखेरि, अब राजनीतिक भनेको जितेर गर्ने राजनीति अलिकति माथिबाट लेभल गर्छ नि त, अब पार्टीगतको हिसाबले उहाँहरूले के गर्छ भन्दाखेरि, पार्टीको माथिको नेतृत्वले जे निर्णय गर्छ त्यो तलकोले मान्ने हो होइन, चेन अफ कमान्डलाई लिने हो, त्यही अनुसारको तल जान्छन्, अब यो तलबाटकै जगलाई भत्काउनुको लागि तलैबाट फेरि लाग्नु पऱ्यो, अन्तिममा हाम्रो चाहिँ नि कन्क्लुजन के मानिस्क्यौँ भनेदेखि, अब यसरी माथिबाट मात्रै होइन मुनिबाट चाहिँ दर गरेर जानुपर्ने रहेछ, सङ्गठित हुनु पऱ्यो. अहिले जति पनि अब यो पहिचानका लागि भन्दै अब कतिवटा पार्टी खोलेको छ त होइन, लगभग कति अरे 41 घटक भने होइन,
यी सबै के अरू संस्थाहरू कता कता ग्रास रुटमा हुनु पर्यो, अब त्यहाँ हुनु पर्यो, तलबाट चाहिँ नि सबै साथ दिनु पर्यो, अनि माथि मात्रै हावामा पार्टी खोल्यो, यताको उता गऱ्यो, यता भन्यो उता भन्यो, अनि नुन भुटुन तेल खाने मेलो गरेर भएन नि त पार्टीहरूको अर्थ लाग्दैन। अब यसपालि के भन्दा एकबद्ध भए र त अनि तपाईँको नत्र भन्दा 5,000 मत आउँदै हो नि, त्यही भएर त 11,000 कति मत आएन त, मिल्दाखेरि त आउँदो रहेछ नि त भन्ने एउटा मेसेज गयो होइन। त्यो हिसाबले हेर्नुहोस् त तपाईँको चाहिँ नि कोहीको 500 कोहीको 300 कसैको 1,000 मत हुनेहरू अहिले खाता नै खोलेन नि, खाता खातै खोलेन, त्यो हिसाबले गर्दा अहिले एकछिन झ्याक्क भयो। अब राजसपाको यति बेजोत तरिकाले बिजोग हार भयो नि होइन, जमाना जफत भयो उहाँहरूको, 10% मत आएन उहाँहरूको, त्यसो भइरहँदा के भयो त भन्दाखेरि हो हावामा सामाजिक सञ्जालमा कराएको भरमा आउँदैन रहेछ भने, सबभन्दा अगाडि त सामाजिक सञ्जालमा त राजसपा थियो नि त, राजसपाले त हरेक ठाउँमा जितेको थियो सामाजिक सञ्जालमा त, तर लास्टमा भयो उहाँ चाहिँ फेरि अन्तिममा होइन। कारण किन त्यस्तो भयो भन्दाखेरि त्यही हो, गाउँघरमा त्यो सामाजिक सञ्जालै हेर्दैन नि, अब अब आउनु परेन। अब समीरजी प्रसङ्ग, तपाईँले केही घन्टा अगाडि एउटा लाइभ बस्नु भएको थियो, एउटा जुन तरिकाले सामाजिक सञ्जालमा एक प्रकारको गाली गलौज खानामु आएको छ, यो बारेमा यो त म बिल्कुल बिल्कुल तपाईँलाई दुई हात जोडेर नमस्कार गर्न चाहन्छु है, रिक्वेस्ट गर्न चाहन्छु, यस्तो कामै नगर्नुहोस् तपाईँहरू गाली गलौज गर्ने। अहिले जति मतहरू आएको छ नि होइन, भोलिको दिनमा त्यसले चाहिँ तपाईँको हामीले के भनेको छ नि, एकजनाले 3-3 गर्दा तपाईँको चाहिँ नि अहिले 11 त्यहाँ 33 हुँदो रहेछ, अनि 11,000 जो 44,000 मत हुनु जाँदो रहेछ, तिनजना मान्छेलाई मात्रै राम्रो कन्भिन्स गराउन सक्यो भने, अनि हाम्रो कमजोरी चाहिँ हामीले नबुझ्ने, अनि सामाजिक सञ्जालकै भरमा कराएर भोट आएको भन्ने, अनि सामाजिक सञ्जालकै भरमा हामीले चाहिँ नि फेरि गाली गलौज गर्ने त भएन नि त त्यसरी त, जबकि तपाईँ हामीले कराएर उफ्रिरहँदाखेरि त उहाँहरूले त्यो थाहा पनि पाउनु भएको हुँदैन, अनि कसरी हामीले कराएर भयो त, नाना भाती गाली गर्ने, त्यहाँको जनताको चाहिँ नि होइन त्यहाँको वासस्थानहरूले नराम्रो भन्ने, त्यहाँका वासीहरूले नराम्रो भन्ने हाम्रो कुनै अधिकार छैन। हेर्नुहोस् उहाँहरूको स्वेच्छा निर्णयले उहाँहरूले मतदान गर्नुभएको छ, उहाँहरूले त्यही रिजल्ट अनुसार उहाँहरूले निकाल्नु भएको छ, हाम्रो पनि कमी कमजोरी छ, गएर बुझाउन सकेनौँ। त्यो एउटा कुरा म तपाईँलाई बताउँछु होइन, मैले एउटा तपाईँलाई मान्छेलाई बुझाउँदा कति कतिसम्म बुझ्छ भन्ने कुरा मैले एउटा चाहिँ नि दुईजना यता वृद्ध वृद्धहरू बसिराख्नु भएको थियो, अनि त्यहाँबाट उहाँहरूले भोट त्यसरी भन्नुभयो क्या मलाई, हामी त बाँच्छौँ बाँच्दैनौँ 84 तर हामीले त भोट लाउँछौँ सूर्यमै हो हाम्रो त सधैँभरि भनेर भनेपछि मजाले राखेर मैले सम्झेँ, आमा हेर्नुहोस् हजुरहरूले छोराछोरीलाई बदमास भयो भने पिट्नु भएको छैन, पिटेको छौँ, मैले पनि पिटे खाएको छु हेर्नुहोस् आमा, जहिले तपाईँहरूले माया गर्ने, जहिले पिल पुलाइरहने, जहिले त्यसलाई चाहिँ नि जे भने त्यही दिइरहँदाखेरि मान्छे पुलपुलिन्छ कि पुलपुलिँदैन पुलपिन्छ हो। हेर्नुहोस् आजको हाम्रो पार्टीहरू, आजका जति पनि जनवर्गीय सङ्गठनहरू, यो आज चाहिँ नि तपाईँहरूलाई मत, तपाईँहरूले जहिले तहिले मत दिइरहनु भयो, उनीहरू चाहिँ जहिले तहिले लुटिरहे, भ्रष्टाचार गरिरहे, खाइरहे, किर्ना जस्तो मोटाइरहे, सबै कुराहरू गरिरहे, आज उहाँहरूलाई चाहिँ हामीले एक दुईचोटि दण्ड गर्नु पर्दैन त, जहिले तहिले एउटाले मात्र गऱ्यौँ भने त भोलि गएर त उहाँहरूले त हामीलाई त कारवाही गर्छ नि त। अब हजुरहरूले मत लाउँदै जाँदाखेरि तपाईँले फलनालाई नै लायो भनेर पनि त हुँदैन, अनि यो तपाईँले पाएको वृद्ध भत्ता भनेको चाहिँ पार्टीले दिएको होइन है, यो चाहिँ हजुरहरूले बुझ्नुपर्छ, उहाँहरूले निर्णय गरेको हो, त्यो पैसा त तपाईँको ट्याक्स काटेर तपाईँको जवानीमा तपाईँले कमाएर तपाईँसँग हुनुपर्ने पैसा तपाईँहरूकैबाट सरकारले लगेर त्यो राखेर तपाईँलाई हामीलाई दिएको हो अहिले भनेर मजाले बुझाउँदाखेरि ए हो र त्यस्तो पो हुन्छ नानी हो ल, हामीलाई त के थाहा, हामीलाई कसले बुझाइदिने र कसले भनेर हामीलाई यस्तो, त हामी त उहाँहरूले नै दिएको होला भनेर भनेर भनेपछि अन्तिममा गएर अनि भोट लगाइसक्नुभयो सबै परिवारले भनेको, नानी बुहारीहरू चाहिँ आउँदैछ, बुहारी र छोराहरू चाहिँ आउँदैछ, छोरी छोरा आउँदैछ भनेर भन्यो क्या, अनि लु तपाईँको छोरालाई चाहिँ तपाईँले यसो भनिदिनु पऱ्यो, भोट यता लाउनु पऱ्यो भनिदिनुपर्छ ल भन्दाखेरि ल हुन्छ त्यसो भए यसो भए, तपाईँले यत्रो बुझाउनु भयो, हामी हेर्नुहोस् त धरानबाट आएर हजुरहरूलाई भनिरहेका छौँ, हामी धरानबाट पहिला हामी पनि यस्तै थियौँ, 30-32 वर्षसम्म एउटै पार्टीलाई भोट दिँदा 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 वाक्कै भएको, अहिले चाहिँ जस हामीले यसरी नगरेको अहिले त धेरै राम्रो भयो नि आमा भनेर भनेको कि, अनि हेर्नुहोस् त अहिले सुन्नुहुन्छ हर्का साम्पाङ सुन्नु भएको, अब सुन्छु सुन्छु सुनेको चाहिँ हरे क्या फेरि, राम्रो काम गर्छ अरे यताउति सुनेको, अरे कसरी काम गर्यो भने पार्टीले के पार्टीबाट चाहिँ नि म नदिकन पार्टीलाई नदिकन धरानेले चाहिँ यसरी स्वतन्त्रलाई दिएको, स्वतन्त्रलाई दिन काम गरेको, काठमाडौँ सुन्नु भएको होला नि त्यहाँ पनि त्यसरी काम गरिरहेको छ, धनगढीमा हेर्नुहोस् त बालेन साहबले चाहिँ त्यहाँ पनि काम गरेको छ नि त, हजुरहरूले त्यसरी बुझ्नुपर्छ भनेर भन्दाखेरि लु नानी अब थाहा भएन हामीलाई कसले बुझाउने भनेर भन्नुभयो, अब आउने त्यसो भए तपाईँको
अब दुईवटा मात्रै छ त्यो चाहिँ यता हाल्नु लाउनुपर्छ ल भन्दाखेरि हुन्छ नानी भनेर भने के अब तपाईँहरूलाई त हुन त पार्टीले ल्याएको होला अब गाडीमा लाएर लान्छ होला होइन हो नानी अब हिँड्न सक्दिनँ कि लौरो टेकेर आएको छौँ भन्छ अब पार्टीले यसो उसो खर्च पानी पनि दिनुहुन्छ होला भनेको अब त्यो त भन्नु मिल्दैन भन्छ क्या फेरि है है त्यस्तो त भन्नु मिल्दैन भन्छन् क्या अब त्यस्तो हो तपाईँहरूलाई ठिकै छ तर देश त बर्बाद पारिसक्यो हेर्नुहोस् आमा म त यस्तो लाग्छ आमा यो देश यस्तो हुने देशै होइन भने होइन के भन्नुहुन्छ यो देश त कहाँ कहाँ धनी हुने कहाँ कहाँ सम्पन्न हुने देश हो पार्टीहरूले बिगार्यो के जहिले तहिले हजुरहरूले यसरी एउटै पार्टीलाई भोट दिएको दिएकै गर्दाखेरि भनेर भनेको त्यस्तो हो अनि हो त नि हजुरहरूले मत एउटै पार्टीलाई जहिले दिनुहुन्छ अनि जहिले एउटैलाई जितेर आउनुहुन्छ अनि यसरी जिताएपछि उनीहरू जहिले तहिले माथि भ्रष्टाचार गर्छ तपाईँहरूको यहाँ कार्यकर्ता गाउँले त सिधा हुन्छ हामी त सिधा हुन्छौँ नि त माथि पार्टी बस्नेले देशै बेचेर खायो खोला नालाई बेचेर खायो होइन असमय त सन्धिहरू गरेर चाहिँ असमान सन्धिहरूले हाम्रो देशकै सबै विकासै रोकिसक्यो सबै भइसक्यो यिनीहरूलाई त खारेज गर्नुपर्छ अब त भनेर भन्दाखेरि चाहिँ नबुझ्ने नै बुझ्दो रहेछ क्या फेरि नबुझ्ने त्यो हिसाबमा चाहिँ गाउँमा पुग्नु पर्यो हो त्यो हिसाबले चाहिँ गाउँ गाउँमा गएर बुझाउनु सक्नु पर्यो के अनि पो बल्ल परिवर्तन आउँछ त अनि अनि हामी त त्यो नबुझ्ने अनि सामाजिक सञ्जालमा गाली गलौज गरेर उत्रेर घरि कोहीले त खुकुरी निकाल्छौ गान्छे है यस्तो काम गर्नु हुँदैन नगर्नु हुनुको लागि मेरो विनम्र अनुरोध छ तपाईँहरूलाई एकदम र अब समीरजी समग्रमा एउटा यो तपाईँको इलामको निर्वाचनमा निर्वाचन क्षेत्रमा खटेको जुन एउटा समग्र तपाईँको अनुभव छ होइन यो अनुभवको बारेमा आज निकै गजबले नै हाम्रो कुराकानी पनि भयो होइन अब वास्तवमै भन्नुपर्दा पछिल्लो समय जुन एउटा निर्वाचनको माहौल त्यहाँ बन्यो अपेक्षा त थियो सुवाङकै जित हुने कुरा तर पनि जुन एउटा चुनाव जित्ने माहौल चाहिँ नि मुडाको थियो तर यो लास्टमा यो तपाईँको मौन अवधिमा आइसकेपछि सर्लकै पल्ट्यो क्या सर्लकै पल्ट्यो त्यतिखेर नत्र भने उहाँहरूको केही मनस्थिति भएको परिवर्तन चाहने मान्छेहरूको पनि जमात छ नि त त्यो एउटा कुरा भयो अनि यो रासोपाहरूको काण्ड मच्यो क्या तपाईँको चाहिँ नि यो मिलन लिम्बुले जुन कुराहरूको विगतमा गरेका कुराहरू भन्ने त्योसँग त्यो साम्प्रदायिक तरिकाको काण्डहरू मचिए सहकारी त्यो काण्डले गर्दाखेरि अझ यता पनि धक्का पुग्यो क्या लास्ट टाइम गएर केही आर्य समुदायहरू त भोट हाल्नलाई पनि रेडी भएका थिए जस्तो लाग्छ मलाई किनभने स्वागत नेपालले होइन त्यो हाम्रो चाहिँ नि के अरे इटरीको हाम्रो के अरे पदम अधिकारी जस्ता व्यक्तिहरूले पनि कन्भिन्स गरेको थिए सबैजनाको साझा हो है यो चाहिँ हाम्रो पनि हो हामीलाई पनि चाहिन्छ भनेर चाहिँ नि एक खालको तरिका उहाँहरूले नि कन्भिन्स गरेर आएका थिए अब केही साथीहरू चाहिँ फेरि अराजक तरिकाले गाली गलौजमा उत्रिरहेका थिए त्यो गर्नै नहुने कामहरू थियो अब गराइयो म यो डिजाइनमा पो भएको कि जस्तो लाग्छ घरिघरि त क्या स्टोरी चाहिँ त्यो गाली ग्लोज गरेर चाहिँ नि आर्य समुदाय यस्तो उस्तो यहाँ त्यहाँ भन्दै त्यो भन्नु चाहिँ नहुने हो तर अब खुला मञ्चमाथि तपाईँको आसनमा बसेर भाषणमा चाहिँ तपाईँको चाहिँ त्यस्तो खालको वचन नबोल्दा राम्रो हुन्थ्यो अब बोली पठाए के गर्ने है जहिले तहिले त्यही हो भाइरल हुने कराउने सामाजिक सञ्जालमा आ उ गर्ने यसो उसो गर्ने होइन त्यस्तो मात्रै भयो त्यस्तो खालका मान्छेहरूलाई ल्याएर चुनाव जितिँदैन पनि अब र अन्तिममा जान्छ समीरजी आज एकदम घनीभूत र एउटा गम्भीर विषयमा छलफल गऱ्यौँ तपाईँ र मेरो लगभग लगभग भौगोलिक हिसाबमा भौतिक हिसाबमा तपाईँहरूमा टाढा थियौँ तर पनि नजिक भएर नै प्रस्तुत भइरह्यौँ हाम्रो दर्शक पाठक हाम्रो श्रोताहरू समक्ष हामी प्रस्तुत भइरह्यौँ अन्तिममा सम्पूर्ण दर्शक श्रोता पाठकहरूलाई के भन्छ म यस्तो भन्न चाहन्छु अब एक समय आएको छ अहिले है अलिकति परिवर्तनलाई अँगाल्ने समय आएको छ हगि अनि देश विदेशमा हुनुहुने तमाम हाम्रो चाहिँ नि दाजुभाइ तथा दिदीबहिनीहरूलाई हगि तपाईँहरूले गर्नुभएको सहयोगप्रति एकदमै हामी आभारी छौँ तपाईँले सहयोग जुन तरिकाले हामीलाई हौसला दिनुभएको छ त्यो हौसला एकदमै एमटिभी अनलाइन मिडिया मार्फत तपाईँहरूले धेरै कामहरू पनि गर्नुभएको छ है अब यसो भनिरहँदा मलाई के लाग्छ भने अब हामीले सचेतनाको कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहनुपर्छ गाउँ गाउँको दूरदराज गाउँहरूमा पनि हामीले पहुँच पुर्याउनुपर्छ र गाउँघरमा विकास भएको भरसक पार्टीहरू हेर्न चाहँदैन हेर्नुहोस् किन भन्दाखेरि उहाँहरूले त्यो अवस्थामै राख्दा फाइदा छ नि त यो एकदम तितो सत्य कुरा मैले बताएँ है यो एकदम बताएँ सहर बजारमा मान्छेहरू अलिकति बुझ्ने भए परिवर्तनका मतहरू जाहेर गर्न थालिसकेको छ अब हुन त परिवर्तन गर्न सक्ने त सहरबाट पनि हो फेरि म्याक्सिमम् किनभने बहुमत सङ्ख्या यता छ क्या यहाँनिर यो बहुमत सङ्ख्याले हामीले परिवर्तनको लागि सहर बजारहरूबाट चाहिँ मजाले तपाईँको चाहिँ बहुमत ल्यायो भने त गाउँघरमा पनि अटोमेटिकली चेन्ज त हुन्छ त्यहाँ अलिकति ढिलो हुन्छ तर चेन्ज चाहिँ हुन्छ पहिला यता चेन्ज गर्न सक्नु पऱ्यो पहिला कुरो होइन त्यही हिसाबले गर्दाखेरि के भन्न चाहन्छु भने भरसक
सकेसम्म र हुँदोसम्म चाहिँ तपाईँ हामीले सकारात्मक सन्देशले एड्रेस गरौँ र इलाम क्षेत्र नम्बर दुईको प्रसङ्गलाई जोडिरहँदाखेरि चाहिँ इलाम क्षेत्र नम्बर दुईवासीलाई कसैले पनि तपाईँले हामी गाली गलौज नगरिदिनु होला। भरि डडेल धुराको भेडा भन्दा यताको भेडा सस्तो रहेछ भन्छन् होइन, सुँगुरको मासु भन्दा एक किलोभन्दा बेसी सस्तो रहेछ भन्छन् साथीहरू, त्यस्तो कृपया गरेर नगरौँ, त्यस्तो काम त्यो नभनौँ। तपाईँ हाम्रो हामीले गर्दाखेरि हो ल अब भन्दाखेरि, किनभने तपाईँ र मैले बुझाउनु पर्थ्यो क्या, उहाँहरूले बुझाउनु सकेन नि त, जो तपाईँ गालीमा उत्रिनुहुन्छ नि तपाईँको कारणले गर्दा लु है, किनभने तपाईँले बुझाउनु पर्थ्यो नि त, बुझाउनु भएन नि त है, किनभने मान्छे त सचेतन सचेत प्राणी हो, उसलाई बुझायो भने बुझ्छ क्या, उसले बिस्तारै बुझ्छ, ढिलो चाँडो त्यस्तै हो तर बुझ्छन् क्या, तर त्यो तरिकाले गर्नुपर्छ। हामी दूरदराज ठाउँमा मोबाइल फोन नलाग्ने यस्तो बाटो सङ्कट यस्तो खालको ठाउँहरूमा आइपुगेर आयौँ होइन, उहाँहरूको बारेमा यो सामाजिक सञ्जाल पनि खासै उहाँहरूलाई थाहा छैन क्या है, त्यस कारणले बल्ल बल्ल रेडियो बज्ने ठाउँ छ, रेडियो कायकरण सुनिरहेको हुन्छ क्या बिचराहरू है, रेडियो नेपाल भन्दै सुनिरहेको हुन्छ होइन, त्यस्तो कारणले गर्दाखेरि त्यहाँ सबै कुराहरू तपाईँ हामीले सोचेको जस्तो छैन, त्यस कारणले गर्दाखेरि त्यति साह्रो नभनौँ, त्यति साह्रो उहाँहरूलाई नहोच्याउँ। उहाँहरूले मत परिवर्तन गरेको छ, यत्तिको 11,000 मत परिवर्तन गर्नु नट जोक, यो चाहिँ तपाईँको साधारण मत होइन, यसलाई साधारण तरिकाले लिनै हुँदैन, नलिनु हुनको लागि मेरो अनुरोध छ। हस् धन्यवाद। हस् धन्यवाद।